सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमो नमः। विश्व संस्कृत दिवस को पावन अवसर में, जनी पूर्णिमा को पावन अवसर में, रक्षाबंधन को पावन अवसर में संपूर्ण सनातन धर्मावलंबी भक्तजन विद्वतजन गुरुजन र सर्वसाधारण जन को चरण कमल में सादर प्रणिपात गर्दछु, नमन गर्दछु। आज हामी म यहाँ समक्ष तेस्रो विश्व संस्कृत दिवस को बारे में परिचर्चा गर्न उपस्थित भएको छु। र मूलतः विश्व संस्कृत दिवस पर्थ को आरंभ यद्यपि सन् 1964 तीर भनिए तापनि नेपालमा भने विगत 3 वर्ष अगाडि हामीले प्रथम पटक विश्व संस्कृत दिवस को आयोजना गर्यौं। र जरोकिलो प्रतिष्ठान, त्रिचन्द्र क्याम्पस को दर्शन विभाग, त्यस बाहेक पनि अन्य विभिन्न संघ संस्थाहरुको संयुक्त रूपमा चाहिँ यो विश्व संस्कृत दिवस हामीले मनाएका थियौं। र आज 19 गते का दिन हामी तेस्रो विश्व संस्कृत दिवस जुम प्रविधि का माध्यमबाट मनाउँदैछौं। संस्कृत को अर्थ संस्कारयुक्त वाणी, अर्थात संस्कारयुक्त वाणी हो। संस्कृत मूलत दुई प्रकार का छन्, एउटा वैदिक संस्कृत छ जुन निरुक्त व्याकरण में आधारित छ, र दोस्रो चाहिँ लौकिक संस्कृत छ जुन चाहिँ महर्षि पाणिनीय को व्याकरण में अष्टाध्यायी में आधारित छ। र पहिलो वर्ग को संस्कृतले वेद, उपनिषद, आरण्यक, ब्राह्मण ग्रन्थहरुको प्रतिसाख्यहरुको प्रतिनिधित्व गर्छ भनेदेखि, दोस्रो अर्थात लौकिक व्याकरणमा आधारित संस्कृत भाषाले चाहिँ भाषामा चाहिँ विभिन्न पुराणहरु, षड् दर्शनहरु र त्यस बाहेक आयुर्वेद, यन्त्र, तन्त्र, मन्त्र, अन्य बाकी सम्पूर्ण चीज विषयवस्तुहरु चाहिँ लौकिक व्याकरणमा समेटिएको छ। यसो भनिरहँदाखेरिमा कहीं कहीं 2005 कोलम्बिया विश्वविद्यालय का को संस्कृत चेयर का प्राध्यापक पोलक ले संस्कृत इज डेथ लैंग्वेज भनेर एउटा पेपर प्रकाशित गरे। त्यसले मूलत हामी संस्कृतसँग प्रेम गर्ने व्यक्तिहरूलाई चाहिँ अत्यन्त उद्दिलित बनाएर, सौभाग्य उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँले पेपर नलेखिदिएको भए कम से कम हामीहरू जसले संस्कृतलाई माया गर्छन्, जसको संस्कृत नै जीवन हो, उहाँहरूमा यो जागरूकता उत्पन्न हुन थिएन। र त्यसपछि लगातार 2005 चाहिँ लगातार संस्कृत सँग सम्बन्धित सङ्घ संस्थाहरू व्यक्तिहरूले चाहिँ त्यसलाई प्रतिकार नभरौँ, जागरूक रूपमा चाहिँ संस्कृतको बारेमा परिचर्चा गर्न थाल्नुभयो। र संस्कृतको अलिकति इतिहास कोट्याउँछु मैले। आधुनिक संस्कृतको भाषाको चाहिँ पहिलो विश्वविद्यालय चाहिँ बनारसमा डाक्टर सम्पूर्णानन्दजीले स्थापित गर्नुभयो, र त्यसले वाराणसी संस्कृत विश्वविद्यालय भनियो, र यो 1791 स्थापित गरिएको थियो। त्यसपछि अहिलेको दिन हेर्नु, आजका दिनमा हेर्नुहुन्छ भनेदेखि नेपालमा चाहिँ 1968 हो, सायद 1986 चाहिँ राजा वीरेन्द्र र नरहरी योगी नरहरीनाथ र अन्य संस्कृत विद्वानको पहलमा दाङको बेल दाङमा चाहिँ प्रथम चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय भनेर चाहिँ नाम राखियो, र पछि अहिले त्यसलाई नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ। 1986 चाहिँ नेपालमा पहिलो संस्कृत विश्वविद्यालय स्थापित भयो। र यिनी विश्वविद्यालयका मेरिट छन्, डिमेरिटहरू छन्, त्यसमा नजाउँ, तर सौभाग्यको कुरा के हो भनेदेखि कम से कम पनि यिनी भारतमा 22 विश्वविद्यालय र नेपालको एउटा विश्वविद्यालय का कारणले चाहिँ संस्कृत भाषामा एक प्रकारको प्रखरता आएको छ। र अहिले नयाँ नयाँ संस्कृत विश्व प्राध्यापनमा रुचि राख्ने प्राध्यापकहरू, संस्कृतका विद्वानहरू विश्वभरि छरिन थाल्नु भएको छ। र जुन पोलोकले चाहिँ डेड संस्कृत इज डेथ ल्याङ्ग्वेज भनेर जुन लेख्नु भएको छ, त्यसको फलस्वरूप अथवा त्यस अगाडि पनि संस्कृतलाई जसले चाहिँ डेथ ल्याङ्ग्वेज मान्थे उनीहरूको बडो सकारात्मक रूपले प्रत्युत्तर दिन अहिले हजारौँ संस्कृतका विद्वानहरूले संस्कृत भाषाको सेवा गर्नुभएको छ। र यो संस्कृत विश्व संस्कृत दिवसले पनि त्यस्ता संस्कृत प्रेमीहरू,
संस्कृत का विद्वान संस्कृत का विद्यार्थी संस्कृत प्रति भाषा प्रति जिज्ञासा राख्ने जिज्ञासुहरुका लाई चाहिँ संस्कृत भाषा प्रति अभिरुचि जगाउनको लागि यो संस्कृत विश्व संस्कृत दिवसले चाहिँ अमूल्य योगदान प्रस्तुत गर्दछ र त्यसैको परिकल्पना गरेको छ। हो हामीले पहिलो चोटी चाहिँ विश्व भाषा क्याम्पसमा चाहिँ संस्कृत दिवस मनायौं, त्यहाँ हामी थोरै थियौं, त्यसपछि पोहोर मनायौं, पोहोर त्यो भन्दा अलि बढी भयौं र अहिले चाहिँ हामी विश्वभरि नै अमेरिका यतातिर कतार भारत नेपाल लगायतका करिब करिब 22 देशमा हामी विश्व संस्कृत दिवसका कहीँ कार्यक्रम मनाउँदैछौँ, कहीँ परिचर्चा गर्दैछौँ, कहीँ चाहिँ विभिन्न तरिकाले संस्कृतको बारेमा चर्चा परिचर्चा गर्दैछौँ र यो संस्कृत दिवसले हामी बौद्ध जस महायान अधिकांश त संस्कृत भाषामा कम्पोज गरिएको छ, त्यस्तै जैन ग्रन्थ त मूलत संस्कृत भाषामै छन् र वैदिक सनातन धर्मका ग्रन्थहरू त मूलत संस्कृत भाषामै ग्रथित छन्। यस अर्थमा पनि हामी नेपालबाट संस्कृत विश्व संस्कृत दिवसको इनिसिएटिभ लिएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने नेपाल भनेको संस्कृत भाषाको जननी देश हो। विश्वामित्र, वशिष्ठ, यतातिर व्यास, यतातिर वाल्मीकि, यता जय महर्षि जयमिनी, यतापट्टि महर्षि कपिल जस्ता मनीषीहरूले ऋषिमुनिहरूले संस्कृतको सेवा गरेका छन् र संस्कृत भाषाका माध्यमबाट नेपाली जनताको विश्व जनताको सामु वसुधैव कुटुम्बको कमको सन्देश पुर्याएका छन् र संस्कृत भाषा र संस्कृत चिन्तनको उत्तरोत्तर विकास हुनु भनेको वसुधैव कुटुम्बकमको विकास हुनु पनि हो। जसले संस्कृतलाई धारण गर्छ ऊ अन्तत वसुधैव कुटुम्बकम अर्थात् वसुधा पृथ्वी नै मेरो एकल घर हो भन्ने भावनाको विकास हुन्छ। यस अर्थमा विश्व संस्कृत दिवसको संयोजकको नाताले यहाँहरू समक्ष सङ्घ संस्थाहरू व्यक्तिहरू विद्वानहरू जिज्ञासीहरू जो कोही हुनुहुन्छ उहाँलाई विनम्र निवेदन र आह्वान गर्न चाहन्छु कि भोलिका दिन यहाँहरूले विश्व संस्कृत दिवसका सन्दर्भमा केही लेखौँ, केही बोलौँ, केही सकिन्छ भने कार्यक्रम मनाऊ गरौँ र कार्यक्रमका माध्यमबाट संस्कृतको महत्त्वलाई गौरवलाई चाहिँ विश्वव्यापी बनाऊ। सकिँदैन भने कमसेकम पनि भोलि एउटा सङ्कल्प गरौँ, हामीले कमसेकम पनि अलिअलि भए पनि संस्कृत भाषाका बारेमा जान्ने कोसिस गरौँ, पढौँ, बुझौँ र आफ्ना बालबालिकाहरूलाई समेत संस्कृत भाषा सिक्नको लागि उत्प्रेरणा दिउँ। यो संस्कृत भाषा सिक्नु भनेको आफूले चाहिँ विश्वलाई एउटा बन्धुको रूपमा विश्वसँग सहृदयताको सम्बन्ध स्थापित गर्नको मार्गमा पहिलो खुड्किलोको रूपमा हामीले अगाडि बढ्नेछौँ भन्ने शुभाशंसाका साथमा यहाँहरूलाई पुनश्च रक्षाबन्धनको, जनै पूर्णिमाको र राखी पूर्णिमाको हार्दिक शुभकामना दिँदै विश्व संस्कृत दिवसलाई चाहिँ बडो उत्साहपूर्वक मनाउन आह्वान गर्दै यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। हस्त।